अस्मत्परमगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे। स्वत्यन्तेषु विश्वं भाष्ये मतं ध्यातं हृदं भुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणः चक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते एव पुरुषधर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। रामानुज स्वामीजीले शब्दहरूको जो लोकमा प्रयोग गरिन्छन् तथा वेदमा प्रयोग गरिन्छन्। लौकिक शब्द पनि सब वैदिक हुन्। वेदबाट उद्धृत गरेर अनि तत्त पदार्थ विशेषको नाम रूपले प्रयोग गरिएका हुन् भनेर यसरी बताउनु भयो। अनि यसमा शङ्का हुन्छ कि लौकिक शब्द र वैदिक शब्द एकै हुन् समानै हुन् भनेपछि व्याकरणमा किन यो बताइएको छ? छन्दसी एवं यो शब्द छन्दमा प्रयोग हुन्छ यो लोकमा हुन्छ भनेर किन बताएछ भन्दा शब्द हुनै हुन् परन्तु लौकिक शब्द वैदिक हुन् वेदबाट उद्धृत गरेका हुन्। त्यसमा कतिपय जो शब्द हुन् ती वेदमा मात्रै प्रयुक्त हुन्छन् लोकमा हुँदैनन्। त्यसको त्यो जनाउनको लागि माने वेदमा भिन्न प्रकारले प्रयुक्त हुन्छन् यहाँ भिन्न प्रकारले लोकदेखि वेदमा भिन्न प्रकारले प्रयोग हुने शब्दहरूलाई नै व्याकरण बताएको छन्दसी एवं भनेर। छन्दमा यस्तो प्रकारले बन्छ भनेर जो उदाहरणद्वारा हामीले अलिकति यसो सङ्केत गरेका थियौँ। जस्तै देवा शब्द छ लोकमा देवास वेदमा देवास पनि हुन्छ। तद्विप्रासो विपन्यो भनिन्छ मन्त्रमा त्यहाँ विप्रा हुन्छ वहाँ विप्रासो पनि हुन्छ बहुवचनमा अशुद्ध प्रत्यय गरेर जसमा। त्यस्तै प्रकारले यहाँ भवती मात्र प्रयोग हुन्छ लोकमा भवाती पनि हुन्छ। यस्ता कोही विशेष शब्द छन् जो केही शब्द जो छन् वेदमा प्रयोग हुन्छन् ती प्रयोग गरिने तिनलाई बताएको व्याकरणद्वारा यो वेदमा मात्र प्रयोग हुन्छ भनेर। नत्र ती सबै लौकिक शब्द वेदबाटै उद्धृत गरेका हुन् भनेर यो निर्णय पनि देखाउनु भयो। त्यस पछाडि अहिलेसम्म जो वेद उपनिषद इतिहास पुराण धर्मशास्त्रद्वारा जो परमात्मा को स्वरूप परमात्मा का गुण परमात्मा का पत्नीहरू र परमात्मा का परिजन उस परब्रह्म नारायण को दिव्य स्थान यिनीहरूको सब प्रमाणद्वारा श्रुति प्रमाणद्वारा सिद्ध गरेर अब सुलभताको लागि संक्षेपमा यो अहिलेसम्म के बताइयो त श्रुतिहरूद्वारा उपनिषद आदि प्रमाणद्वारा भन्दा त्यसको संक्षेपमा फेरि बताएका विस्तारले बताएका पदार्थहरूको तत्त्वहरूको संक्षेपमा सङ्कलन गरी बताउँदै हुनुहुन्छ। एवं इतिहास पुराण धर्मशास्त्र उपविहित साङ्गवेद वेद्यः परब्रह्मभूतो नारायण एवं माने पूर्वोक्त प्रकारले
इतिहास पुराण र धर्मशास्त्रले उपनिषद जसको अर्थ विस्तार गरिएको छ तथा यस्ता प्रकारको अङ्गसहित जो वेद, त्यस वेदद्वारा जान्न योग्य मुख्य रूपले को छ भन्दा वेद वेद्य परब्रह्मभूतो नारायण, प्रमुख प्रधान रूपले परब्रह्मभूत नारायण नै यस्ता प्रकारको साङ्ग वेदले वेद्य हुनुहुन्छ। तथा वहाँ नारायण निखिल हे प्रत्यनीक, नारायणको स्वरूप कस्तो छ भन्दा समस्त दोषले रहित। हे भनेको त्याज्य जो प्राकृतिक गुणहरू हुन् तिनको प्रतिफुट अर्थात् उसको विरोधी, समस्त दोषले रहित अर्थात् सकलेतर विलक्षण, चेतना चेतन सबै पदार्थबाट अत्यन्त विलक्षण तथा अपरिच्छिन्न ज्ञानानन्दको स्वरूप, असीमित त्रिविध परिच्छेद रहित ज्ञान र आनन्द नै उहाँको स्वरूप छ, दिव्यात्म स्वरूप। र यस्तै प्रकारका गुणहरू पनि छन् असङ्ख्य। स्वरूप पनि परब्रह्मभूत हो, अपरिच्छिन्न ज्ञानानन्दको स्वरूप, गुणहरू पनि ज्ञानादि गुण। यसलाई भेद गर्नलाई आचार्यहरूले प्रयोग गर्नुहुन्छ कि आत्मस्वरूपलाई धर्मीभूत ज्ञान और जो धर्म बन्दछ त्यसलाई धर्मभूत ज्ञान भनेर बताइएको छ, मतलब पृथक गरी बताइन्छ सम्झाउनको लागि। स्वरूप पनि ज्ञान आनन्द स्वरूप छ, गुण पनि ज्ञान आनन्द छ रूप छन्। तब स्वरूप बताएर दिव्यात्म स्वरूप बताएर उहाँका स्वाभाविक गुणहरू बताउनुहुन्छ। स्वाभाविक अनवधिकातिशया सङ्ख्येय कल्याण गुणगणाकर, भगवानका गुणहरू कल्पित होइनन्। जो अरूले मान्दछन् अविद्या कल्पित हुन्, मिथ्या हुन्, औपाधिक भनेर, रामानुज स्वामीले भन्छ होइन, स्वाभाविक हुने। जस्तै अग्निको दाहकत्व शक्ति स्वाभाविक हो, जलको खेदकत्व शक्ति स्वाभाविक हो, त्यस्तै प्रकारले परमात्मा यी गुणका गुणहरू सबै स्वाभाविक हुन्। किनकि श्रुतिले स्वाभाविक ज्ञानवाला क्रिया छ भनेको छ, स्वाभाविकी ज्ञानवाला क्रिया छ भनेर उपनिषदहरूमा यिनी सबै गुणहरूलाई स्वाभाविक बताएको हुनाले ती गुणहरू स्वाभाविक छन् तथा यिनको अवधि छैन, यति यति छ, यिनको शक्ति यति छ, यिनको विकास यति छ भनेर कुनै सीमा छैन। तथा अनतिशय अतिशय रहित छन्, अर्थात् यहाँभन्दा अधिक कसैका गुण आनन्द छैनन्। यस कारणले सर्वोत्कृष्ट छन् यी सबै गुण। ये तीनवटा जो विशेषण हुन् सबै गुणको लाग्दछ, स्वाभाविक, अवधिरहित, सर्वोत्कृष्ट, असङ्ख्येय। यस्ता जो कल्याण मङ्गलमय यति सबै गुणहरूका विशेषण हुन्। स्वाभाविक, अवधिरहित, अतिशयरहित, असङ्ख्य जो कल्याण गुण, मङ्गलमय गुण, स्वश्रेयसम शिवम भद्मम कल्याणम मङ्गलम शुभम। कल्याण माने मङ्गल गुण। ती मङ्गल गुणको गणाखर, गुण गणाखर, गुणहरूको समुदायको खानी हुनुहुन्छ, आकार हुनुहुन्छ। यी गुणहरूमा असङ्ख्य र अवधि अतिशय स्वरूप जस्तै देखाइयो। र स्वाभाविक भनेर गुण भगवत दिव्यात्म स्वरूप स्वाभाविक, ज्ञानानन्दको स्वरूप दिव्यात्म स्वरूप स्वाभाविक, उहाँका समस्त गुणहरू पनि अपरिच्छेद्य सर्वोत्कृष्ट, ती गुणहरू स्वाभाविक हुन्। तथा उहाँले सङ्कल्प अनुसार चेतना चेतन रूप पदार्थको सृष्टि गर्नुहुन्छ। त सुख सङ्कल्पानुविधायी आफ्नो सङ्कल्पको अनुसार नै अनुसरण गर्नुभएका, चल्ने भएका, सङ्कल्पको अनुसार नै चल्दछ स्वरूप स्थिति र प्रवृत्ति विशेष, जसको यस्ता प्रकारका चेतना चेतन पदार्थहरू उहाँका छन्। ये सबै चेतना चेतन समस्त वस्तु परमात्माको सङ्कल्प अनुसार चल्दछन्। उनको स्वरूप, उनको स्थिति, उनको प्रवृत्ति, ये सबै जो भिन्न भिन्न स्थिति प्रवृत्ति आदि गरेका यी सबै चेतना चेतन वस्तुको सब यो प्रवृत्ति के भन्छ परमात्माको सङ्कल्प अनुसार चल्दछ। तथा उहाँ अनन्त महाविभूतिले युक्त हुनुहुन्छ, असीमित। महाविभूतिको अर्थ हुन्छ
परमात्माको परमधाम नित्य जो उहाँको निवास स्थान वैकुण्ठ आदि नामले बताइएको थियो पूर्वमा। अपरिच्छेद्य स्वरूप स्वभाव, जसको स्वरूप र स्वभाव यति भनेर जान्न सकिँदैन, अपरिच्छेद्य छ। यस्ता प्रकारको अपरिच्छेद्य स्वरूप र स्वभाव भएका जो अनन्त महाविभूति हुन्, ती महाविभूतिले युक्त हुनुहुन्छ। यसलाई भोग विभूति या नित्य विभूति पनि भन्दछन्। यो यहाँ नित्य विभूतिलाई बताइयो, परमपदलाई। तथा लीला विभूति पनि छ परमात्माको। उभय विभूति स्वामी भनिन्छ उहाँलाई। लीला विभूति, त्रिपाद विभूति माने नित्य विभूति, दुवै विभूतिले युक्त हुनुहुन्छ। अब लीला विभूति वर्णन गरिन्छ। यो संसार परमात्माको लीला विभूति हो। लीलाको निमित्त यो उपकरण हो। तो नानाविध अनन्त चेतना चेतनात्मकम, यो संसार या जगत भन्यो के हो त? अनेक प्रकारका अनन्त चेतन र अचेतनले युक्त भएको जो प्रपञ्च माने यो जगत विश्व यो लीलोपकरण, उहाँ भगवानको लीलाको उपकरण हो। यसकारण यसलाई भगवानको लीला विभूति भन्छन्। लीला माने क्रीडा। इति प्रतिपादितम, यस्ता प्रकारले पूर्वोक्त सबै प्रमाणद्वारा यो अर्थलाई अहिलेसम्म प्रतिपादन गरियो। संक्षेप संग्रह रूपले यसलाई यहाँ बताइयो। यसलाई अब यसैलाई शास्त्रहरूले विभिन्न प्रकारले बताएका छन्। जगतमा परमात्मालाई श्रुतिहरूले जगत ब्रह्मको अभेद रूपले प्रतिपादन गरेका छन्। उसको तात्पर्य जगत र ब्रह्मको शरीरात्म भाव सम्बन्ध छ। जगत सब परमात्माको शरीर हो। परब्रह्म नारायण यसका अन्तर्यामी आत्मा हुनुहुन्छ। शरीरात्म भाव सम्बन्ध जहाँ हुन्छ वहाँ अभेद रूपले निर्देश गरिन्छ, बताइन्छ। त्यही अगाडि बताइँदैछ। अभेद बताउने वाले श्रुतिहरूको तात्पर्य बताउनुहुन्छ। उपपत्ति सर्वम खलु इदम ब्रह्म, यस छान्दोको श्रुति बताउँछ इदम सर्वम खलु ब्रह्म, निश्चय नै यो सबै चेतना चेतनले मिश्रित जगत ब्रह्मात्मक हो, ब्रह्मदेखि अभिन्न भनिन्छ। यहाँ स्वरूपमा अभेद भएर होइन, अपितु शरीरात्म भाव सम्बन्ध भएर भनेर अगाडि बताइँदैछ। ऐतदात्म्यम इदम सर्वम, यो सब चेतना चेतनले मिलेको यो सारा इदम शब्दले बताइने जगत हो। त्यो ऐतदात्म्यम यस ब्रह्म आत्मावाला छ, ब्रह्मात्मक छ भनेर बताइयो। तत्त्वमसि, तिमी पनि ब्रह्मात्मक हौ भनेर उपसंहार गरिन्छ। तत्त्वमसि जो समस्त पदार्थको समस्त जगतको आत्मा हो। तत्त्वमसि त्यही अन्तर्यामी आत्मावाला तिमी पनि हौ हे श्वेतकेतु भनेर उद्दालकको वचन बताइयो। अब यसैलाई मनुस्मृतिबाट बताइन्छ। परमात्मा र जगतको शरीरात्म भाव सम्बन्ध भएको हुनाले, जगत सब शरीर भएको हुनाले परमात्मालाई सबै पदार्थको साथमा अभेद रूपले बताइँदैछ। एनम एके वदन्त्यग्निम मरुतोन्ये प्रजापतिम, इन्द्रम एके परे प्राणम अपरे ब्रह्म शाश्वतम। एनम यही परमात्मालाई समस्त जगतका कारण, जगतका अन्तर्यामी आत्मा उस परमात्मालाई एके माने वेद का एक भाग, अग्निम वदन्ती, एक भागले अग्नि भनेर भन्दछ परमात्मालाई। अर्को एक भागले मरुत वायु भनिन्छ, वायु रूप मरुत पनि महिला भनिन्छ। प्रजापति रूप पनि महिला भनिन्छ। सबै जगतका साथमा अभेद निर्देश गरिएको छ, किनकि जगतको र ब्रह्मको शरीरात्म भाव सम्बन्ध भएको हुनाले। तथा इन्द्रम एक जो शाखा वेदका एक भाग पुरै भाग हुन्, तिनले इन्द्र पनि भनेका छन् उहाँलाई। अपरे प्राणम, अन्य शाखाले अन्य वेद भागले उहाँलाई प्राण पनि भनेका छन्। तथा उपनिषदमा शाश्वतम ब्रह्म, नित्य ब्रह्म भनेर बताइएको छ। शाश्वत ब्रह्म, नित्य ब्रह्म भनेर बताएछ। सामान्य रूपले बताएको छ पहिले, त्यस पछाडि विशेष रूपले
उसै परमात्मालाई शाश्वत ब्रह्म भनेर उपनिषदमा बताइयो भनेर यो मनुस्मृतिको उदाहरण दिनुभयो। धर्मशास्त्र भनेछ न, धर्मशास्त्रम त वै स्मृति, श्रुतिस्तु वेदो विज्ञेय धर्मशास्त्रम त वै स्मृति भनेर मनुले बताउनुहुन्छ। श्रुति भनेको वेद, धर्मशास्त्र भनेको स्मृतिहरू, स्मृतिको प्रमाण दिनुभयो यहाँ। तथा अब विष्णु पुराण बताइँदैछ। सबै जगतका साथमा ब्रह्मको अभेद रूपले जो वर्णन गरिएछ त्यो कस्ता प्रकारको अभेद हो कि सबै जगत र ब्रह्म एक भएको हुनाले हो अथवा शरीरात्मा सम्बन्ध भएको भनेर यो जिज्ञासा हुँदा यो जो अभेद निर्देश हो, अभेद प्रतिपादन हो ब्रह्मको साथ हो सबै पदार्थको, यो शरीरात्म भाव सम्बन्धलाई हो भनेर सम्बन्धलाई लिएर भनेको भनेर अब यस्तै प्रकारले विष्णु पुराणको वचन दिनुहुन्छ। ज्योतिंषि शुक्लानि च यानि लोके त्रयो लोका लोकपालास्त्रयी च। शुक्लानि ज्योतिषी, जो शुद्ध ज्योतिषहरू, यो ज्योति माने ज्योतिहरू हुन्। लोके यानि लोके, लोके यानि शुद्धानि ज्योतिषी, ज्योतिषे ज्योतिहरू प्रकाशहरू हुन्, सूर्य चन्द्रादि। तथा त्रयो लोका, ये तीनै लोक, स्वर्ग मर्त्य पाताल रूपी त्रयो लोका, लोकपाला, ये लोक का पालन करने वाला जो इंद्रादि लोकपाल हुन्। ते त्रयी भनेको वेद, त्रयो अग्नय, तीन प्रकार का अग्नि, तथा आहुतयश्च पंच, जो प्राणाय स्वाहा इत्यादि गरिन्छ 5 आहुति रूप ती पनि। तथा सर्वे देवा, सबै देवताहरू को हुन् भन्दा देवकी पुत्र एव, यिनी सबै देवकी नन्दन भगवान कृष्ण रूप हुन्। सब देवकी नन्दन रूप हुन् भनेर सबका साथमा अभेद बताइएछ यहाँ। त्यस्तै प्रकारले रामायणमा पनि सबै पदार्थको साथमा भगवानको अभेद रूपले निरूपण गरिएको छ। त्वम यज्ञ त्वम वषट्कार त्वम ओंकार परन्तप, परन्तप विरोधीहरूलाई तपाउनेवाला, यज्ञ आदि गरेर के हुन्छ, जो विरोधी शत्रुवर्ग हुन् देवताहरूका उनलाई पीडा हुन्छ, दुःख दिन्छ। त त्वम यज्ञ त्वम वषट्कार, परन्तप भनेको अरूलाई तपाउनेवाला, कष्ट दिनेवाला, यो यसको विशेषण हो। यस्तो यज्ञ पनि हजुर हुनुहुन्छ, भगवान रामलाई भनिँदैछ। वषट्कार तुम, जो वषट्कार हो, देवेभ्यो स्वाहा पितृभ्य वषट भनिन्छ। वषट्कार तथा ओंकार यो पनि हजुरै हुनुहुन्छ। तथा ऋतधामा वसु पूर्व, जो वसु नाम 8 वसुहरू मध्येमा जो पूर्व वसु ओ ऋतधामा नाम गरेका हुन्, ती पनि हजुर नै हुनुहुन्छ। तुम प्रजापति, प्रजापति ब्रह्मा रूप पनि तपाईँ नै हुनुहुन्छ। जगत सर्वम शरीरम ते, यो सारा जगत हजुरको शरीर हो। थैर्यम च, जो सबै वस्तुको स्थिरता हो त्यो, तथा वसुधाचलम समस्त पृथ्वी तल, ती पनि हजुर हुनुहुन्छ। अग्नि कोप प्रसादस्ते सोम श्रीवत्स लक्षण, श्रीवत्स चिन्ह को स्थानीय श्रीवत्स चिन्ह जस्तै जो चन्द्रमा हुन् तथा जो अग्नि हुन्, यी के हुन् त भन्दा हजुरका कोप र प्रसाद रूप हुन्। अग्नि कोप रूप हुन् किनकि अग्निले जलाएर भस्म गर्छन्। यस कारणले ये श्रीवत्स लक्षण वा श्रीवत्स स्वरूप, श्रीवत्स चिन्ह वक्षस्थलमा हुन्छ। तो श्रीवत्स लक्षण सोम, श्रीवत्स लक्षण स्वरूप अरे समान, जो सोम माने चंद्रमा तथा अग्नि, ये हजुर का के हुन् त ते कोप प्रसाद, हजुर का अग्नि कोप रूप, क्रोध रूप और यिनी प्रसाद रूप, प्रसन्नता रूप चंद्रमा। तथा नद्य समुद्राश्च
सएव सर्वम। यो यहाँ त रामायणसम्म थियो, यो श्रीवत्स लक्षण तक रामायण हो। अग्नि कोप प्रसादस्ते श्रोम श्रीवत्स लक्षण, यो रामायणमा बताएछ युद्धकाण्डमा। अब फेरि विष्णु पुराण दिइन्छ, सबका साथमा परमात्माको अभेद बताइँदैछ। ज्योतिष विष्णुर भुवनानि विष्णुर, लोकमा जति ज्योति स्वरूप छ, अग्नि सूर्य इत्यादि जति ज्योतिहरू छन् ती सबै विष्णु हुन्। भुवनानि विष्णु, जो 14 भुवन भनिन्छ ती भुवन पनि विष्णु रूप हुन्। वनानि विष्णु, एक एक गरी छुट्याएर बताइँदैछ। वनहरू पनि विष्णु रूप हो। गिरश्च दिशश्च, पर्वतहरू तथा दिशाहरू पनि विष्णु हुन्। नद्य समुद्राश्च, नदी और समुद्रहरू पनि सएव सर्वम, सएव सर्वम, नदी समुद्र आदि ये सबै सएव परमात्मा विष्णु रूप नै हुन्। यदस्ति यन्नास्ति च विप्रवर्य, अब सबै भनिन्छ अस्ति भनेर, जो एक रूप रहनेवाला निर्विकार आत्मा हो त्यो यन्नास्ति, जो विकार स्वरूप, जसलाई अस्ति पनि भनिन्छ, फेरि केही कालमा त्यो नष्ट भयो भने नास्ति भनिन्छ। यस कारणले विकार, परिवर्तनशील, विकारी, यस्ता प्रकारको अचित वस्तु अब एकै साथ भनिन्छ सबै। जो अस्ति हो नास्ति भनेर बताइन्छ, जो समस्त विकार रहित चेतन रूप हो, तथा जो विकारयुक्त नास्ति शब्दले बताइने जो अचित वस्तु हो, त्यो सबै हजुर नै हुनुहुन्छ, नै ईश्वर रूप नै हो भनेर पराशरले बताउनुहुन्छ। हे विप्रवर्य भनेर मैत्रेयलाई। यो सामान्यीकरण अभेद रूपले परमात्माको सबै पदार्थको साथमा अभेद रूपले बताइएको छ। यो जो सामान्य, यसलाई सामान्यीकरण भन्छन्। दुवै पद एक अर्थका वाचक भयो भने सामान्यीकरण हुन्छ, समान विभक्तिले बताइएको हुन्छ। त अहिलेसम्म बताइएका जो सामान्यीकरण प्रयोग हुन्, ती प्रयोगहरूमा के गरिन्छ भन्दा सर्वै शब्दै, यी सबै शब्दद्वारा जो जति जति शब्द अहिले अग्नि इत्यादि शब्दहरू बताइए, ती सबै शब्दद्वारा सर्व शरीरतया प्रकारम ब्रह्म, सर्व प्रकारम, सबै परमात्माका शरीर भएको हुनाले सर्व शरीरतया, यी सबै सबका परमात्माका सबै शरीर भएको हुनाले सर्व प्रकारम, शरीर हुन्छ आत्माका प्रति विशेषण, त विशेषणलाई प्रकार भन्दछन्। तो शरीर सबै परमात्माका शरीर भएको हुनाले सर्व प्रकारम, सबै छन् प्रकार जसका, चेतना चेतन समस्त पदार्थ छन् प्रकार माने विशेषण जसका, यस्ता प्रकारका सर्व प्रकार सर्व विशेषण विशिष्ट ब्रह्म नै अभिधीयते। अभेद रूपले सामान्यीकरण प्रयोगले सबै शब्दद्वारा ब्रह्मलाई नै निरूपण गरिएको छ। किन गरेको छ भन्दा पर ब्रह्म सबैको आत्मा र यिनी सबै शरीर भएको हुनाले शरीरात्मभाव सम्बन्धलाई लिएर यो अभेद निर्देश हो। अब कसैले शङ्का गरेछन् यो सामानाधिकरणले जो हो यो स्वरूपमा अभेद भएको हुनाले ये सबै ब्रह्म नै हुन्, अरू कोही तत्त्व छैन। यस कारणले यहाँ अभेद निर्देश जो छ वास्तविक स्वरूपमा अभेद बताएको हो भनेको त्यसलाई निराश गर्दै भन्दै हुनुहुन्छ त्यो होइन। शरीरात्मभाव सम्बन्ध भएको हुनाले यो अभेद निर्देश भएको सबै तत्त्व नित्य हुन् अहिले बताइएका जो सूर्य चन्द्र आदि आत्मा आदि सबै बताइएको थियो। त त्यसलाई बताउनुहुन्छ सत्य संकल्पम परम ब्रह्म स्वयमेव बहु प्रकारम श्याम तदेक्षित बहुश्याम प्रजाएय, यस श्रुतिको अर्थ गर्दैछ। सत्य संकल्प जो परम ब्रह्म उनले स्वयमेव आफू नै बहु प्रकारम श्याम धेरै प्रकारको म बनूँ भन्ने यति सङ्कल्प्य, यो सङ्कल्प गरेर अनि क्रम सृष्टि कसरी गरियो भन्दा अचित समष्टि रूप महाभूत सूक्ष्म वस्तु सृष्टि गर्दा परमात्माले आफूमा लीन भएको समस्त चेतना चेतन वस्तुलाई अब मैले सृष्टि उत्पन्न गर्छु भनेर सत्य सङ्कल्प परमात्माले म नै समस्त शरीरवाला चेतना चेतन वस्तुले विशिष्ट जो म हो स्वयं नै बहु प्रकारम अनेक प्रकारको बनौँ यस्तो सङ्कल्प गरेर अचित पहिले के गर्नुभयो
आफूमा लीन भएका जो वस्तुहरू हुन् तिनमा अचित समष्टि रूपको महाभूत सूक्ष्म वस्तु, अचित वस्तुको समष्टि रूप जो छ महाभूत सूक्ष्म महाभूत रूप सूक्ष्म वस्तु तथा भोक्ति वर्गम छ। पहिले समष्टि हुन्छ, समुदाय रूप समुदायको सृष्टि गरिन्छ। समष्टि हुन्छ यो प्रकृति, महत्त्व, अहंकार, पञ्चतन मात्रा जो सूक्ष्म भूत भन्छन् तिनी सबैले मिलेको यतिलाई सूक्ष्म पदार्थ सूक्ष्म महाभूत भन्छन्। अचित समष्टि अचित समष्टि हो महत अहंकार युक्त प्रकृति तथा महाभूत सूक्ष्म वस्तु माने सूक्ष्म भूत। पहिले यसलाई तन्मात्रा भनिन्छ। तो सूक्ष्म महाभूत रूप वस्तु यो वस्तु तथा भोक्तृवर्ग समूहम, भोक्तृवर्ग जो ये सब तो भोग्य वस्तु हो, भोक्तृवर्ग हो जीवात्माहरू। तो भोक्तृवर्गको समूह रूप जो चेतन समूह हो ती सबैलाई स्वस्मिन परिणम के थियो भन्दा प्रलयमा आफूमा लीन भएका थिए। सबै नाम रूपलाई छोडेर आफूमा लीन भएका तिनी सबैलाई स्वयमेव विभाज्य आफूबाट स्वयं पृथक गरेर उनलाई अलग गरेर एकैमा सब लीन भएका थिए। अब अलग गरी छुट्याउन नसकिने गरी दूध र पानी मिले जस्तै गरी परमात्मामा थिए। यस्ता प्रकारले उनलाई स्वयमेव विभाज्य आफूमा लीन भएका पदार्थहरूलाई स्वयं विभाग गरेर तस्मात् भूत सूक्ष्म वस्तु न जो वो भूत सूक्ष्म वस्तु हो। भूत सूक्ष्म वस्तु माने तिनै जो सूक्ष्म होदन जसलाई तन्मात्रा भनिन्छ त्यस सूक्ष्मभूत रूपी जो वस्तुद्वारा तन महाभूतानि सृष्ट जो महाभूत हुन् महाभूतहरूलाई सृष्टि गरेर। फरक के हुन्छ सूक्ष्म भूतमा कुनै गुणको प्रतीति हुँदैन, महाभूतहरूमा 5 गुणको प्रतीति हो, 3 गुणको प्रतीति हुन्छ। शान्तत्व, घोरत्व, मूढत्व यस्ता प्रकारका 3 गुणहरू प्रतीत हुन्छन्। त्यो महाभूतहरूमा हुन्छ, त्यसलाई महाभूतलाई कार्यरूप भन्दछन्। जस्तै एउटा शब्द सुनेपछि के हुन्छ जो यिनलाई विशेष भनेर भन्छन्, महाभूतलाई विशेष भन्छन्, उनलाई विशेष भन्दैनन्। सूक्ष्मभूतलाई विशेष किन भयो, यिनमा विशेष गुणहरू प्रतीत हुन्छन्, विशेष धर्म। शान्तत्व, घोरत्व, मूढत्व हेर्नु सबै यिनी शब्द छ एउटा सुर शब्द जसलाई सुन्छन् त्यो शब्द सुनेपछि 3 धर्म भाषित हुन्छन्, 3 धर्म प्रतीत हुन्छ। कसैलाई धेरै गर्मी भएको छ उसलाई शब्द जो हुन्छ सुन्दा के हुन्छ कसैलाई एकदम आनन्द दिन्छ। वीणाको शब्द सुनेर अनि आनन्द आउँछ, शान्ति प्राप्त हुन्छ भक्तजन प्रेमीजनहरूलाई। अनि त्यही वियोगी जो हुन्छन् उनलाई त्यही शब्द सुन्दा जो साहित्यमा वर्णन गरेको छ नायक नायकको पति पत्नीको वियोग, जो वियोगी हुन्छन् आफ्नो जो प्रेमीजन उनसित विछुड भएका उनीहरूलाई त्यो शब्द सुन्दा उनलाई एकदम पोल्छ, दुःख हुन्छ। त्यो मधुर दिनेवाला त्यसलाई घोर भन्दछ, दुःख दिनेवाला। मृगलाई त्यही शब्द सुनेपछि मोह पैदा गर्छ। वीणा बजाएर अनि मृगलाई पगा समात्नेवालाले समात्छन्, त्यो मोहित भइहाल्छ यसमा। यिनी महाभूत हुन् जसमा सबै त्यस्तै प्रकार सम्झनु। हावा छ, हावामा पनि 3 गुण प्रतीत हुन्छन्। जसलाई धेरै गर्मी भएको छ त्यसलाई हावा चलायो, पंखा चलायो भनेपछि शान्ति हुन्छ। यो शान्तत्व धर्म उसमा भाषित हो। त्यही हावा ज्वरो आएकालाई लगाइदिने पंखा या हावा चल्यो भने घोर हुन्छ, दुःखदायी हुन्छ। जो दिशा भ्रम भएको छ उसलाई त्यही हावा मोहित गरिदिनेवाला हुन्छ, दिशा पत्तै लाग्दैन कुन दिशातिर म जाँदैछु। यस्ता प्रकारले जुन भूतहरूमा शान्तत्व, घोरत्व, मूढत्व धर्म प्रतीत हुन्छ, अनुभूत हुन्छ, ती महाभूतहरू हुन्, स्थूल हुन्। जसमा यो धर्म भाषित हुँदैन तिनी भूत सूक्ष्म हुन्। तस्मात् भूत सूक्ष्म वस्तु न उद्भूत सूक्ष्म वस्तुद्वारा महाभूतहरू जो आकाश, वायु, अग्नि, जल, पृथ्वी यो स्थूल हुन् जसमा यो धर्म भाषित हुन्छ
अहिले बताएका तिनको सृष्टि गर्नुभयो। यी पञ्चमहाभूतलाई सृष्टि गरेर त्यसु छ ती महाभूतहरूमा भोक्तृवर्गम आत्मतया प्रवेश्य, भोक्तृवर्ग चेतनहरूलाई त्यो अचेतन वस्तुमा प्रवेश गराएर जीवात्माहरूलाई तै चिरचित अधिष्ठितै महाभूतै, महाभूत के हुन्छन्? ती महाभूतहरू अन्योन्य संश्लिष्टै परस्परमा सम्मिश्रित भएका, किनकि ती भूत सूक्ष्म जब हुन्छन् उनले केही कार्य गर्न सक्दैनन्, त परमात्माले तिनलाई मिलाउनुहुन्छ आपसमा। पाँचै तत्त्वलाई मिलाएर पाँचै तत्त्व पञ्चतत्त्वमय बन्छन्, पाँचै तत्त्वले युक्त हुन्छन्। ती सूक्ष्म भूतहरूलाई विभाजन गरेर अनि मिलाएर परस्परमा तिनी हुन्छन् अन्योन्य संश्लिष्टै परस्परमा सम्मिश्रित भएका। मिलाउने तरिका यस्ता प्रकारले हुन्छ। कसरी मिलाइन्छ भन्दा त्यो पाँच भूत जो छन् सूक्ष्म भूत तिनलाई आधा आधा गर्नु, आधा आधा गरेर आधा आधा गर्दा कति हुन्छन् भन्दा 8 हुन्छन्। 8 हुन्छन् नै हो 10 हुन्छन् हैन। पाँच तत्त्वलाई आधा आधा गर्दा 10 हुन्छन्। 10 भएपछि सबैको आधा भाग राख्ने, आधा भागलाई फेरि के गर्ने भन्दा 4 बनाउने, 4 भाग विभक्त गर्ने गरेर जस्तै आकाशलाई हामीले 2 भाग गर्यौं, 2 भाग गरेपछि आकाशको आधा भाग राख्ने, आधालाई 4 भागमा विभक्त गर्ने गरेर आकाशलाई छोडेर बाँकी तत्त्वमा मिलाइदिने। आकाशको आधा छँदैछ, त्यस्तै प्रकारले वायुलाई 2 भाग गर्ने, वायुको आधा भाग राख्ने, आधालाई 4 भाग गर्ने गरेर वायुलाई छोडेर अन्यमा मिलाइदिने एक हिस्सा। त्यस्तै प्रकारले जललाई तेजलाई पनि गर्ने, आधा भाग राख्यो, आधालाई 4 भाग बनायो र तेजलाई छोडेर बाँकी तत्त्व मिलायो। यस्तै प्रकारले जललाई, यस्तै प्रकारले पृथ्वीलाई गर्दा पाँचै तत्त्व पञ्चमय हुन्छन्, पाँचै तत्त्वले युक्त। यसले यसकारण यिनीबाट बनेका जो वस्तु हुन् ती पञ्चभूतमय हुन्छन्। शरीर आदि पनि जो बन्दछन् सबै यो हो परस्पर सम्मिश्रण। परस्परमा यसरी विभाग गरेर पाँचै तत्त्व सूक्ष्म भूतहरूलाई मिलाएर त चिरचित अधिष्ठितै चेतनले अधिष्ठित भएका युक्त भएका ती अन्योन्य संश्लिष्टै महाभूतै परस्परमा मिलेका जो महाभूतहरू हुन् ती महाभूतहरूद्वारा कृष्ण जगत विधाय। तब सम्पूर्ण जगत बन्दछ, सूक्ष्मबाट सिधै बन्दैन। सूक्ष्म तत्त्व त्यो पञ्चलाई त्यही अहिले बताएको प्रक्रिया अनुसार मिलाउनु पर्छ। अब पाँचै जब 5 तत्त्वमय छन् भनेपछि अनि फेरि एउटालाई आकाश, एउटालाई वायु, एउटालाई तेल, जल, पृथ्वी भनेर कसरी भनिन्छ? पाँचै तत्त्वमय छ भन्दा व्यासजीले भन्नुभएको छ वैशेष्यास्तु तद्वाद ब्रह्मसूत्रमा। आफ्नो आफ्नो मात्रा अधिक भएको हुनाले तत्त्व शब्दले प्रयोग गरिन्छन्। आकाशमा आकाशको मात्रा अधिक छ, अरू थोरै 8वाँ हिस्सा आएको छ। यस कारणले त्यो आफ्नो हिस्सा आफ्नो भाग अधिक भएको हुनाले एउटालाई आकाश, एउटालाई वायु, एउटालाई जल, तेज, जल पृथ्वी भनेर भनिन्छ। त परस्परमा मिलेका ती महाभूतहरूद्वारा समस्त जगतलाई त आकाश आदि फेरि जगतलाई सृष्टि गर्नुहुन्छ। समस्त जगतलाई बनाएर कृष्ण जगत विधाय स्वयं पनि सर्वस्य आत्मतया, स्वयं पनि सबै चेतन वस्तुहरूको अन्तर्यामी आत्मरूपले प्रवेश गरेर पनि उनीबाट अलग भएर परमात्मै नै अवस्थित परात्मा भनेर पृथक रूपले अवस्थितम विद्यमान रहेका उनदेखि सर्वथा विलक्षण भएर परमात्मत्वेन सबैमा अन्तर्यामी रूपले प्रवेश गरेर परमात्मत्वेन अवस्थितम परमात्मा रूपले यिनी आत्मादेखि विलक्षण रूपले अवस्थितम विद्यमान भएको सर्व शरीरम बहु प्रकारम अवतिष्ठते। सर्व शरीर चेतन सबै छन् शरीर जसका, यस्ता प्रकारका सर्व शरीरवाला बहु प्रकार
देव मनुष्य तिर्यक स्थावर इत्यादि अनेक प्रकार रूपले अवतिष्ठते। परब्रह्म नै विद्यमान हुनुहुन्छ, सबैमा प्रवेश गरेर रहनुहुन्छ भनेको। और जीवात्मा र परमात्मा उस परब्रह्म का प्रकार माने विशेषण हो। विशेषण हो भनेर बताइन्छ। परमात्मा का प्रति शरीर, शरीर हुन्छ परमात्मा का प्रति विशेषण। यस कारणले समस्त जगत परमात्मा का शरीर भएको हुनाले उस परब्रह्म परमात्मा का प्रति सबै चेतना चेतन वस्तुहरू प्रकार माने विशेषण बनेर रहन्छन्। तदिदं महाभूतम वस्तु तदेव प्रकृति शब्द उच्यते। ये जो सूक्ष्म महाभूत हो वस्तु, पूर्व बताएको सूक्ष्म महाभूत रूप में विद्यमान सूक्ष्म भूत जो महाभूत सूक्ष्म महाभूतहरूको सूक्ष्मता हो, त्यो सूक्ष्म वस्तु नै जो छ तदेव प्रकृति शब्देन विधीयते। यसैलाई प्रकृति भनेर भन्दछन्। समस्त सूक्ष्म भूतले युक्त भएको जो छ त्यस वस्तुलाई प्रकृति भनेर भन्दछन्। प्रकृति शब्दले वर्णन गरिन्छ। और भोक्तृ वर्ग समूह एव पुरुष शब्देन उच्यते। भोक्ता जो भोक्ताहरू छन्, ये प्रकृति को भोग्य हो। प्रकृति भोग्य, प्रकृति को भोग गर्ने वाला जो हुन्, ती भोक्ति वर्ग को जो समूह हो, त्यो समूह नै पुरुष शब्दले बताइन्छ। पुरुष भनेर एउटै चेतन मात्र नसम्झिने, परन्तु त्यो भोक्तृवर्ग भोक्ता जीवहरूको समुदाय जो छ त्यो नै पुरुष शब्दले बताइन्छ। एक वचन भए पनि सम्झिनुपर्छ। त्यो प्रकृति पुरुष भनेर बताइन्छ। त्यो प्रकृति भनेर 24 तत्त्वात्मिका छन्, और पुरुष भनेर समस्त असंख्य पुरुषको समुदायलाई पुरुष भनेर बताइन्छ। त तौ छ प्रकृति, यसका दुई वचन प्रयोग गरिन्छ। पुरुषलाई समुदाय रूपले गरेर एक वचन तथा प्रकृति पुरुष गरेर दुई वचन भयो। प्रकृति र पुरुष तौ एव प्रकृति पुरुष हौ। तीनै प्रकृति पुरुष, प्रकृति र पुरुष समुदायलाई पुरुष शब्दले बताइयो। ये दुवै भनेर बताइयो। दुवै भनेर केवल एउटा पुरुष भनेर नसोच्ने, एउटा जीवात्मा भनेर पहिले बताइहाल्नुभयो रावण स्वामीले कि भोक्तृवर्ग समूह है। अब भोक्ता वर्गको समुदाय हो चेतनहरूको, त्यो पुरुष शब्दले बताइन्छ। तौ छ प्रकृति पुरुष हौ। यी दुवै प्रकृति पुरुषको पुरुष परमात्मा शरीरतया, यी परमात्मा का शरीर हुन्। पहिले नै प्रमाणहरू सब बताइएका छन्। यससे पृथ्वी शरीर, यससे आत्मा शरीर भनेर। ती दुवै प्रकृति पुरुष परमात्मा शरीरतया, परमात्मा परब्रह्म परमात्मा का यी दुवै तत्त्व शरीर भएको हुनाले परमात्मा प्रकार भूतौ, परमात्मा का यी प्रकार माने विशेषण रूप छन्, और आत्मा प्रकारी विशेष भएर हुन्छ। परमात्मा परमात्मा प्रकृति पुरुष दुवै के हुन्, उसका शरीर हुन् परमात्मा का। तो शरीर जो हुन्छ प्रकार भएर रहन्छ आत्मा का प्रति। हाम्रो शरीर हाम्रो आत्मा का प्रति विशेषण प्रकार भएर रहन्छ। प्रकार भूतो तत्प्रकार परमात्मैव। चेतना चेतन सबै वस्तु छ जो बताए प्रकृति र पुरुष नै छन् प्रकाश जस्ता, जसका तत्प्रकार परमात्मैव। तत्प्रकार माने प्रकृति र पुरुष रूपी प्रकारले युक्त, प्रकार वाला, प्रकार माने विशेषण वाला परमात्मैव। परमात्मा नै प्रकृति पुरुष शब्दाभिधेय, प्रकृति र पुरुष शब्दले बताइन्छन् परमात्मा नै। किनकि शरीरवाचक शब्द शरीरी पर्यन्तको बताउँछ, आत्मा पर्यन्त। जस्तै देव मनुष्य आदि जो शरीरवाची शब्द हो, त्यो शब्द देव शरीरलाई बताएर त्यसको भित्र त्यो देव शरीर धारण गर्नेवाला आत्मा तपाईँलाई बताउँछ। देव भन्नाले केवल शरीरलाई बोध हुँदैन। अभी तो देव शरीर सहित देव शरीरवाला देवात्मा हो, जीवात्मालाई बताइन्छ देव भनेर। मनुष्य भनेर मनुष्य शरीरले विशिष्ट आत्मालाई बताइन्छ। त्यस्तै प्रकारले परमात्मा इन चेतना चेतन सबैका अन्तर्यामी भएको हुनाले ती शरीरवाचक
जो चेतना चेतन माने पुरुष और प्रकृतिवाचक शब्दहरू हुन्, ती शब्दहरूले पनि परमात्मा नै अभिधेय हुनुहुन्छ, वाच्य बन्दछ, परमात्मालाई बताउँछन्। तत्प्रकार केवल परमात्मालाई बताउँदैनन्, अपितु चेतना चेतन प्रकारवाला परमात्मा नै प्रकृति पुरुष शब्द, प्रकृति पुरुषका वाचक शब्दहरूद्वारा अभिधेय वर्णन गरिन्छ। त्यसको अब यस श्रुतिमा स्पष्ट भएको छ भनेर परमात्मा नै प्रकृति पुरुष रूपले विभक्त, प्रकृति पुरुषलाई आफूबाट विभक्त गरिएको छ, सबको अन्तर्यामी रूपले विद्यमान हुनुहुन्छ। अतः उनका वाचक शब्दहरूले परमात्मालाई बताइन्छ भनेर श्रुति देखाइन्छ। उदाहरण दिइँदैछ, सो कामयत बहुश्याम प्रजाय, यो तैत्तिरीय उपनिषदको प्रमाण दिइँदैछ। स भनेको आनन्दमय उस परमात्माले, यो तैत्तिरीय आनन्दवल्लीको यो वचन हो। सो कामयत बहुश्याम प्रजाय, उस आनन्दमय परमात्माले संकल्प गरे, बहुश्याम प्रजाय, पहिले जो भनेको थियो आफू धेरै हुने संकल्प गरेर भनेर आएको थियो, त्यसै प्रमाण दिँदैछ। बहुश्याम प्रजाय, श्यामको कर्ता हुन्छ अहम, उत्तम पुरुषको क्रिया यो विधिलिङ्ग हो। यस कारणले बहुश्याम माने अहम बहुश्याम, म धेरै बनूँ। कर्ता बिना क्रिया सिद्ध हुँदैन। क्रियाको यदि उल्लेख गरेछ भने क्रियाले कर्ताको आक्षेप हुन्छ, और कर्तालाई मात्र वर्णन गरेछ, क्रियाको उल्लेख छैन भने कर्ताले क्रियाको आक्षेप हुन्छ। तेन बिना यदनुपपन्नम तत्तेन आक्षेप्यते, कर्ता बिना क्रिया हुन सक्दैन। यसकारणले क्रियाको उल्लेख छ, त्यो क्रियाले कर्ताको आक्षेप हुन्छ। यो किनकि श्याम यो उत्तम पुरुषको रूप हो, यस कारणले वहाँ यता लिनु अहम परमात्मा हो। आनन्दमय परमात्माले अकामयत संकल्प गरे, म धेरै बनूँ। धेरै बन्नुको लागि प्रजाएय, म नै प्रकृष्ट रूपेण जाएय, म नै धेरै बनेर बहुत प्रकारले म नै उत्पन्न हुँ। अरूलाई बनाउनु भने आफै बनौँ भनेर फेरि दोस्रो क्रिया दियो। धेरै बन्नको लागि प्रजाएय अहमेव बहुप्रकारेण जाएय, यो पनि लिङ्ग लकारको रूप हो उत्तम पुरुषको। अहम जाएय जनि प्रादुर्भाव धातुको रूप हो। तथा तत्सृष्ट्वा यो सङ्कल्प गरियो, त्यस पछाडि परमात्मा सत्य सङ्कल्प भएको हुनाले यो सबै वस्तुलाई सृष्टि गर्नुभयो। तत्सृष्ट्वा तदेवानुप्राविशत्, ती सबै वस्तुहरूलाई चेतना चेतन रूप सबै वस्तुलाई सृष्टि गरेर तदेव अनुप्राविशत्, उसैको भित्र प्रवेश गरे, आनन्दमयले प्रवेश गरे भन्नु। तदनुप्रविश्य, उसका भित्र प्रवेश गरेर चेतना चेतन वस्तुको भित्र प्रवेश गरेर सच्च तेज भवत, सच्च सत और तेज शब्द का वाच्य बन्नुभयो। सत भनेको जीवात्मा जो अपरिणामी भएको हुनाले उसलाई सत भनिन्छ। तेज भनेको तेजतिथि तेज, आफ्नो स्वरूपलाई त्याग्नेवाला, बदलिराख्नेवाला, तेज भनेर अचित वस्तु। चेतन र अचेतन त्यसका तिनीहरूका भित्र पसेर स्वयं बने परमात्मा भनियो। निरुक्तम च अनिरुक्तम च, जो निरुक्त छ, जसलाई जसमा जाति आदि हुन्छन्, जाति गुण आदि जसमा जाति आदि हुन्छन्, त्यो निर्वचन गर्न योग्य निरुक्त हो। अनिरुक्त जो आत्मा हो त्यो पनि स्वयं बने। निरुक्त निरुक्तम अनिरुक्तम च, चेतना चेतन उनलाई फेरि बताइँदैछ। निरुक्त अनिरुक्त, चेतन र अचेतन दुवै आफै बने। तथा निलयनम छ अनिलयनम छ, अचित पदार्थको आश्रय भएको हुनाले जीवात्मालाई निलयन भन्यो, निलय आश्रय। तथा अनिलयम छ, वो अनिलय हो, आत्माको माने वो आत्मा अचेतनको आश्रय आत्मा हुन्छ,
आत्माको आश्रय हुँदैनौँ। शरीर रहेको हुन्छ आत्माको देन। अब यहाँ विचार गर्नुपर्छ, आत्मा शरीरमा आश्रित छ कि आत्मा शरीर आत्मामा आश्रित छ? विचार गरौँ। शरीरले आत्मालाई धारण गरेछ कि आत्माले आत्माले शरीरलाई धारण गरेको छ? भन्दा आत्माले शरीरलाई धारण गरेको छ। अनुभव त हुन्छ शरीरमा आत्मा रहन्छ, परन्तु धारण गर्ने को भन्दा आत्माले छोडेको दिनमा यो शरीर कहाँ आश्रित हुन्छ, रहन्छ र? रहँदैन, मृत हुन्छ। यस कारणले शरीरलाई धारण गर्ने आत्मा हो। यस कारणले उसलाई निलयन भन्यो। आश्रय अनिलयम छ, जो अनिलय हो, आश्रय रहित हो, त्यो अचित हो। उनीलाई विविध रूपले बताइँदैछ, उनी चित अचित वस्तुलाई निलय र अनिलय रूप पनि आफै बने। विज्ञानम छ अविज्ञानम छ। स्वयं प्रकाश ज्ञान रूप भएको हुनाले जीवात्मालाई पुरुषलाई बतायो विज्ञान रूप, तथा उसलाई अविज्ञान रूप बतायो ज्ञानको आश्रय नभएको हुनाले। अचितलाई विज्ञान अविज्ञान पनि स्वयं बने परमात्मा। तथा सत्यम च अनृतम च सत्यम अभवत्। सत्य और अनृत, सत्य भनेको निर्विकार आत्मा तथा अनृत भनेको विकारशील एक रूपमा नरहने अचित वस्तु। तो सत्य अनृत यो सबै के भन्यो? सत्यम अभवत्, निर्विकार परमात्मा रूप भयो। यो सबै वस्तु सत्यम अभवत्। सत्य शब्दले सत्यम ज्ञानवन्तम ब्रह्म भनेको ब्रह्मलाई बतायो। यो सबै सत्य स्वरूप भए, ब्रह्मरूप भए भनेको सत्य शब्दका वाच्य भए सबै। परमात्मा सबैको भित्र प्रवेश गरेको हुनाले यति पूर्वोक्तम सर्वम, पूर्वमा बताएको जो छ जगत र चेतना चेतनको र परमात्माको शरीरात्म भाव सम्बन्ध, परमात्मा भित्र पसेर सबैको आत्मा तथा सबै उनीका शरीर भनेर जो पूर्वमा बताएको थियो, त्यो पूर्वमा बताएको सबै वस्तुलाई, सबै तत्त्वलाई अनैव श्रुत्या व्यक्तम, यस श्रुतिद्वारा स्पष्ट रूपले वर्णन गरियो कि सबै पदार्थमा परमात्मा प्रवेश गरे, सृष्टि गरेर परमात्मा प्रवेश गरेर अनि सबै शब्दका वाच्य बन्नु हो। सत्य जो पहिले जो जीवात्मालाई सत्य बताएको थियो, स्वरूप सत्य भएको न सत्य भन्यो। परमात्मा उस बताउने सत्य हो। किन भन्दा जीवात्माको ज्ञान जो धर्मभूत ज्ञान हो त्यो सङ्कोच विकास हुन्छ, युक्त हुन्छ, स्वरूपभरि परिवर्तन हुँदैन। त्यस कारण सत्य भन्यो। त्योभन्दा पनि सत्य परमात्मा हुनुभयो। परमात्माको आत्मस्वरूप तथा ज्ञान पनि सङ्कोच विकास युक्त हुँदैन, ज्ञान पनि। यस कारणले उनको भन्दा परम सत्य। तो सत्य र अनृत, सत्य शब्दवाच्य आत्मा र अनृत भनेको अचित वस्तु प्रकृति, त्यो सबै पनि सत्यमा भवत्, परमात्मा नै बने भनेर यहाँ सबैमा प्रवेश और सबै शब्दले परमात्मा नै वाच्य भएको भनिएको यो पूर्वमा जो विस्तारले वर्णन गरिएको थियो। अनैव श्रुत्या व्यक्तम, यसै श्रुतिद्वारा स्पष्ट गरियो कि सबै परमात्मा, सबैमा परमात्माको प्रवेश भएको र सबैका वाच्य सबै शब्दले बताइने परमात्मा हुन् भनेर यस श्रुतिमा स्पष्ट भएको छ। यस प्रकारले यो सब बताइयो। परमात्मा सबैका भित्र बसेका सारा चेतना चेतन वर्ग परमात्माको शरीर हो। परमात्मा सबैका आश्रय हुन् र सबै उसको शरीर भएको हुनाले शरीरवाचक सबै चेतना चेतन वस्तुद्वारा परमात्मालाई वर्णन गरिएको छ। अतः शरीरात्म भाव सम्बन्धलाई बताउनको लागि अभेद निर्देश पनि भएको हो। यो जगतको साथमा अभेद रूपले बताएको हो। स्वरूपमा अभेद भएर होइन, शरीरात्म भाव सम्बन्ध भएको हुनाले परमात्मा सर्व प्रकार सर्व शरीरवाला भएको हुनाले यो निर्देश भएको हो। र यस श्रुतिमा अहिले उद्धृत गाएको आनन्दमय जो तैत्तिरीय आनन्दवल्लीको श्रुति हो, त्यसबाट स्पष्ट भएको चाहिँ परमात्माले सृष्टि गरेर सबैमा प्रवेश गरे र सबै शब्दका वाच्य बने, सबै शब्दले उनलाई बताइयो भनेर बताइयो। अब परब्रह्म परमात्मालाई प्राप्तिको उपाय बताइन्छ। उपाय के हो परमात्मा प्राप्त गर्ने? उपाय स्वरूप त्यो उपायलाई बताउँदै हुनुहुन्छ यहाँ रामानुज स्वामीले। ब्रह्म प्राप्ति उपाय
शास्त्राधिगत तत्वज्ञान पूर्वक स्वकर्मानुगृहीत भक्तिनिष्ठा साध्य अनवधिकातिशय प्रिय विशदतम प्रत्यक्षतापन्न अनुध्यान रूप भक्तिरेव इत्युक्तम। परमात्मा प्राप्ति को साधन हो भक्तिरेव। अब यसलाई बताइँदैछ सबभन्दा पहिले शास्त्र अध्ययन हुनु पर्यो, वेदादि शास्त्र। त्यस शास्त्रको गुरुमुखबाट विधिवत अध्ययन गरेर तत्त्वज्ञान प्राप्त हो। तत्त्व के हो भने त्यो तत्त्व परम तत्त्वको ज्ञान हुनु पर्यो शास्त्रद्वारा। शास्त्रद्वारा अधिगत भने प्राप्त गरेको जो तत्त्वज्ञान, त्यो तत्त्वज्ञान पूर्वमा हुनु पर्यो। पहिले तत्त्वज्ञान पूर्वम भयो पहिले। त्यस पछाडि अब कर्मयोग जो विधान गरेको कर्म हो, तत् वर्णाश्रम विहित जो कर्म हो, त्यस कर्मलाई कर्मको अनुष्ठान गर्ने। पहिले तत्त्वज्ञान प्राप्त गर्यो, तत्त्वज्ञान प्राप्त गर्यो साथै तत्त्वज्ञानको साथ कर्म योगको अनुष्ठान, फलसँग कर्तृत्व रहित, फलको अपेक्षा नभएको, ममत्व नभएको, कर्तृत्वपना नभएको, यसलाई तीनवटालाई त्यागेर जसलाई निष्काम कर्म भनिन्छ, त्यो निष्काम कर्मको अनुष्ठान गर्ने। त्यस कर्मले के हुन्छ, अन्तःकरण शुद्ध हुन्छ, मन पवित्र हुन्छ। कर्म परमात्माको आराधन रूप हो। आराधन बुद्धिले गरेको जो कर्मानुष्ठान हो, त्यो कर्मानुष्ठानको सहयोग हुन्छ, अनुग्रह उसको प्राप्त हुन्छ भक्तिलाई। अर्थात् भक्तिलाई अनुग्रह कसरी हुन्छ त भन्दा यो कर्मानुष्ठानले अन्तःकरण निर्मल हुन्छ, मन विशुद्ध हुन्छ, मनका दोषहरू सब मेटिन्छन्। त्यसबाट भक्तिनिष्ठा हुन्छ। भक्तिनिष्ठा भक्तिमा निष्ठा हुन्छ। भक्तियोग निष्ठा, भक्तियोग ज्ञान कर्मले अनुग्रहित। पहिले शास्त्रद्वारा तत्त्वज्ञान प्राप्त गर्यो, तत्त्वज्ञान पूर्व प्राप्त गरेर कर्मानुष्ठान गर्यो, कर्मानुष्ठानबाट अन्तःकरण शुद्ध भयो। अन्तःकरण शुद्ध भयो त्यसले सहयोगी हुन्छ, त्यो सहयोगी हुन्छ भक्तिमा। भक्तियोगको अनुष्ठान भयो परमात्मामा। त्यस पछाडि त्यो भक्तियोगले फेरि साध्य हुन्छ रे। भक्ति पहिलो भक्ति हो साधन, त्यसद्वारा साध्य हुन्छ। फेरि यो परज्ञान भनेर ल्याउँदैछ, त्यसद्वारा साध्य हुन्छ। जब भक्तिनिष्ठा हो, भक्तिनिष्ठाले अब उत्पन्न हुन्छ के अनवधिकातिशय प्रीति, प्रिय अवधि भक्तियोगद्वारा, भक्तिनिष्ठाद्वारा साध्य माने उत्पन्न हुनेवाला यो साधन भयो भक्तिनिष्ठा। वो साध्य हुन्छ। साध्य के हो त भन्दा अनवधिकातिशय प्रिय विशदतम प्रत्यक्षतापन्न, अत्यन्त प्रिय हुन्छ त्यो। त्यही जो भगवानको भक्ति हो उसमा अत्यन्त प्रिय, त्यो भक्ति योग अत्यन्त प्रिय हुन्छ। अवधि र अतिशय सर्वोत्कृष्ट रूपले प्रिय हुन्छ त्यो साधन, प्रिय हुन्छ त्यो भक्ति। त्यो प्रिय अनि विशदतम, त्यसलाई निरन्तर गर्दै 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 त्यो एकदम विस्तारयुक्त हुन्छ। त्यही भक्ति योग। विशदतम कस्तो स्थिति प्राप्त हुन्छ भन्दा त्यो प्रेमपूर्वक स्मरण गर्दै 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 त्यसलाई बराबर त्यो भक्ति योगको अनुष्ठान गर्दै प्रत्यक्षतापन्न, प्रत्यक्ष विशद हुन्छ रे, एकदम विस्तार प्राप्त गर्दै जान्छ। गर्दै गर्दै त्यो अनि प्रत्यक्ष तुल्य हुन्छ। परमात्माको स्वरूपको प्रत्यक्ष भए जस्तो हुन्छ, प्रत्यक्ष तुल्य बन्छ। प्रत्यक्षतापन्न जस्तै नेत्रले देख्दा प्रत्यक्ष देखिन्छ, त्यस्तै प्रकारले यो परमात्मा यो जो भक्ति योग हो त्यो बढ्दै बढ्दै प्रेमपूर्वक त्यसको अनुष्ठान गर्दै गर्दा के हुन्छ, विस्तार प्राप्त गर्छ, फैलिन्छ अनि प्रत्यक्ष तुल्य बन्दछ। प्रत्यक्षतापन्न, प्रत्यक्ष रूपतालाई प्राप्त जो अनुध्यान हो, निरन्तर गरिने जो ध्यान हो, जसलाई भन्छन् तैल धारावत अविच्छिन्न स्मृति सन्तान, तेलको धारा जस्तै कति नटुटेर गरिएको जो निरन्तर ध्यान, प्रत्यक्ष रूपापन्न, प्रत्यक्ष अवस्थालाई प्रत्यक्ष तुल्य भएको जो गरिने निरन्तर उस परमात्माको
ध्येय जो परमात्मा उसको ध्यान, कसको ध्यान भन्दा कारण ध्येय जगत कारण परम पुरुष हैन, उहाँलाई प्रेमपूर्वक ध्यान गरेर जो प्रत्यक्ष तुल्य पो होस्, प्रत्यक्षता रूपलाई प्राप्त गरिएको जो अनुध्यान निरन्तर गरिने ध्यान, त्यसलाई भन्छन् परभक्ति। दर्शनम परभक्ति स्यात्, परमात्माको प्रत्यक्ष तुल्य दर्शन हुनु, त्यो चिन्तन गर्दा गर्दा त्यो हो परभक्ति। परभक्तिरेव त्यसको साधन हो, पहिले साधन भक्ति, ज्ञान र कर्मले युक्त भएको भक्ति हो, त्यस परभक्तिको साधन भन्छ। शास्त्रीय ज्ञान भयो, शास्त्रीय तत्त्वज्ञान भयो, तत्त्वज्ञानका साथमा कर्मानुष्ठान भयो, कर्मानुष्ठानले अन्तःकरण शुद्ध भयो, अन्तःकरण शुद्ध भए भक्तियोग भयो, भक्तियोग भयो, भक्तियोगद्वारा फेरि साध्य हुन्छ निरन्तर अवधि अतिशय रहित निरन्तर गरिने जो ध्यान हो, विशद प्रत्यक्ष तुल्यता प्राप्त जो निरन्तर गरिने ध्यान हो, त्यो ध्यान रूपलाई, ध्यान स्वरूपलाई प्राप्त भएको जो भक्ति, त्यसलाई भन्छन् परभक्ति। परभक्तिरेव इत्युक्तम, यो परभक्ति नै परमात्माको प्राप्तिको उपाय हो। इत्युक्तम, यो पूर्वमा बताएको छ। भक्ति शब्दस्य प्रीति विशेषे वर्तते, भक्ति शब्द प्रीति विशेषमा प्रयुक्त छ। अत्यन्त जो प्रीति हो त्यसलाई भन्छन् भक्ति। प्रेमपूर्वक मनुध्यानम भक्तिरित्य विधीयते, प्रेमपूर्वक गरिने जो निरन्तर ध्यान हो त्यसलाई भक्ति भन्छन्। त भक्ति शब्द के हो? प्रीति विशेष है, सामान्य प्रीति होइन। सामान्य प्रीति हुने प्रहलादले भन्नुहुन्छ भगवानसित मलाई यस्तो प्रकारको प्रीति दिनुहोस् र, या प्रीति रविपेकानाम विषय सुन पाइने, जो प्रीति अविवेकी अज्ञानीहरूले विषयमा जस्तो प्रीति गर्छन्, प्रेम गर्छन् विषयहरूमा, त्यस्तै प्रकारले त्यो त्यस्तो प्रीति तमनुस्मरत सामे, हजुरको स्मरण गर्दै गर्दै त्यस्तै प्रकारको प्रीति हजुरमा मेरो बनोस्। या वृत्ति रविवेकानाम विषय सुन पाइने, सा प्रीति, त्यस्तै प्रकारको प्रीति हजुरमा विषयहरूको विषयका प्रति जस्तो प्रीति हुन्छ, त्यस्तो प्रकारको प्रीति हजुरमा मेरो अनपाइने। विषयमा प्रीति भएको त छुट्छ पनि, अर्को प्रिय वस्तु पायो भने छोडिदिन्छ, उसलाई प्रेम हट्छ, परन्तु अनपाइने, कहिल्यै पनि बिछुट नहुने, अलग नहुने। हृदय नापसर्पते, मेरा भित्रबाट नजाओस् त्यो भक्ति। यो प्रीति विशेष अविवेकीहरूको जो विषयमा प्रीति हुन्छ, अज्ञानीहरूको संसारका विषयमा त्यस्ता प्रकारको जो प्रीति हो निरन्तर परमात्मामा भइरहन्छ, त्यो प्रीति विशेष नै के हो? भक्ति हो। तो भक्ति शब्दस्य प्रीति विशेष वर्तते, यो भक्ति शब्द प्रीति विशेष अर्थमा प्रयुक्त हुन्छ। और प्रीतिश्च ज्ञान विशेष है, त्यस प्रकारको जो प्रीति हो त्यो ज्ञान विशेष हो, ज्ञानको विशेष अवस्था नै हो। यस कारणले जो श्रुतिहरू बताएछ ज्ञानलाई मोक्षको साधन, त्यो ज्ञानको जो भक्ति प्रीति रूपापन्न होस्। यसैलाई रामानुज स्वामीले उसमा श्रीभाष्यको मङ्गलाचरण गर्दा भवतुम परस्मिन् पेमुसी सेमुसी भक्ति रूपा, भक्ति रूपा सेमुसी भवतु। तो पर जो ज्ञान कस्तो हो, भक्ति कस्तो छ भन्दा सेमुसी भक्ति, भक्ति रूपा सेमुसी, भक्ति रूप जो ज्ञान, सेमुसी माने ज्ञान, बुद्धि मनीषा धिषणा धी प्रज्ञा सेमुसी मति, सेमुसीले बुद्धि अर्थात् ज्ञान, बुद्धि ज्ञानम। त भगवानले भन्नुहुन्छ हजुरको चरणारविन्दमा मेरो प्रीति रूपापन्न ज्ञान होस्, भक्ति रूपापन्न ज्ञान प्राप्त होस्। यस कारणले त्यो प्रीति नै ज्ञान विशेष हो, वो सामान्य ज्ञान होइन, विशेष ज्ञान हो, ज्ञान विशेष एवं। इस प्रकारले जो भक्ति या ज्ञान भनेर बनाइएको छ मोक्षको साधन, भक्ति कस्तो भन्दा प्रेम रूपापन्न, प्रीति रूप प्राप्त भएको,
प्रीति विशेषमा प्रयुक्त भएछ। प्रीति रूपापन्न भयो भक्ति। प्रीति प्रीति त्यस्ता प्रकार जो प्रीति हो त्यो नै विशेष ज्ञान हो। यसैलाई रामानुज स्वामीले परभक्ति, परज्ञान, परम भक्ति, परज्ञान भने त्यसलाई पर विषय ज्ञान पनि भनेको छ। त यस प्रकारले भक्ति भयो, भक्ति प्रीति विशेषमा आयो प्रयुक्त हुन्छ। प्रीति विशेष जो छ त्यो ज्ञान विशेष हो। प्रीति नै ज्ञान विशेष हो, विशेष प्रकारको ज्ञान हो भनेर बताइयो। अब यसका प्रति शङ्का हुन्छ, जो प्रीति र ज्ञान एक कसरी हुन सक्छ? प्रीति त सुख रूप हो। प्रीति र सुख जो हुन् पर्याय शब्द हुन्। प्रीति पनि उसलाई भन्छ, सुख पनि भनिन्छ। त सुख त ज्ञानद्वारा उत्पन्न हुन्छ और प्रीति चाहिँ ज्ञान हुन सक्दैन भनेर जो वैशेषिक आदिको मान्यता छ। अनुकूलतया प्रतीयमानं ज्ञानम सुखम भनिन्छ। नहीं, अनुकूलतया प्रतीत होने वाला जो छ उसलाई सुख भन्छन्। अनि बताइए सब। अब प्रीति नै ज्ञान हुन सक्दैन, अथवा ज्ञानद्वारा उत्पन्न हुने प्रीति हुन्छ, ज्ञान साधन हो भनेर जो शङ्का गरिन्छ त्यो अब अगाडि वर्णन गरिँदैछ। त्यसलाई भोलिको यस प्रवचनमा, यस स्वाध्यायमा हामीले विचार गर्नेछौँ। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमा सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारम् आवेत् आवेत् माम् आवेत् वक्तारम्। ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलं हृदय इन्द्रियाणि च सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्यां मामा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनि निरते ये उपनिषत्सु धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम